सिल्भर लाइनिङ प्रडक्सन हाउसद्वारा प्रस्तुत भइरहेको यस बी पोजिटिभ बी इन्सपायर्ड हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म संगम तामाङ। हरेक सप्ताह हामीले यस शोमा गोर्खाली समुदायका केही विशेष व्यक्तित्वहरूलाई आमन्त्रित गरेर उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ र त्यही क्रममा आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर विशाल गोलेज्यू र उहाँ नेफ्रोलोजिस्ट हुनुहुन्छ, भन्नाले किडनी स्पेसलिस्ट हुनुहुन्छ र उहाँसँगको यस कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेछु। डाक्टर विशाल गोले दादा, हजुरलाई हाम्रो बी पोजिटिभ बी इन्सपायरमा धेरै धेरै स्वागत छ। हजुर, थ्याङ्क यू भाइ, थ्याङ्क यू फर कलिङ। विशाल दादा, कार्यक्रमलाई अगाडि बढाउँदै, हजुरले रिसेन्टली द नाइन नामक बुक लेख्नुभएको छ र चाँडै नै प्रकाशन हुँदैछ, त्यो बुकको बारेमा हामी अलिकति जान्न सक्छौँ होला के कस्तो विषयमा हजुरले लेख्नुभएको छ? हजुर, यो जुन चाहिँ किताब छ यसको टाइटल चाहिँ द नाइन भनेको छ। यसको अब सब टाइटल चाहिँ नाइन लाइफ्स अफ एसिम्प्टोटिक लाइफ्स। एसिम्प्टोट भनेको चाहिँ अब एउटा म्याथमेटिकल अब एउटा ड्रइङ जस्तो हुन्छ, जसमा कि एउटा लाइनको छेउबाट चाहिँ एउटा कर्भ जान्छ तर त्यो लाइनमा टच गर्दैन कहिले पनि, अनि त्यो टच चाहिँ गर्छ इन्फिनिटीमा गएर। सो यो सबै अब मान्छेको जब एउटा लाइफ आउँछ, जब एउटा जग्गा एचिभ गर्न चाहन्छ र त्यो चिज गर्न लागि धेरै साह्रो पर्छ, तर त्यो छेउमा पुगेर पनि त्यो नपुग्ने खालके अवस्थालाई चाहिँ एउटा एसिम्प्टोट भन्छ। र यो लिटरेचरमा धेरैवटा ठाउँमा यो म्याथमेटिकल टर्म्स युज गरिन्छ, तर अब एक्चुली यो म्याथमेटिकल टर्म हो। सो सबै जति अब किडनी मेरो जुन चाहिँ विशेष जुन चाहिँ अब के भन्छ त्यसलाई प्रोफेसन छ, त्यो म त किडनी स्पेसलिस्ट हो। सो लिटरेचरको रुचि त अब मान्छेमा अब धेरैजनामा हुन्छ नि, मेरोमा पनि अब रुचि त थियो, तर अब यो लाइफ अफ यो पोइन्ट इन टाइम अफ लाइफमा पुगिसकेपछि चाहिँ मैले सोचेँ कि अब मेरो जति पनि मैले एक्सपिरियन्स गरेँ यत्रो जीवनमा, जसमा कि अब एउटा किडनी फेलियरसँग जुझिरहेको मान्छे, उहाँको रिलेटिभ्सहरू, घरको मान्छेहरू, होइन उसको अब उसँग केयर गिभर्स भन्छ नि अब डक्टर्स नर्सेस, उनीहरूको पनि त अब एउटा पर्सनल लाइफ छ, होइन त्यसमा उनीहरूको आफ्नै स्ट्रगल छ। स्पेसियली अगर यस्तो बिमारीसँग अब स्ट्रगल गर्दैछ जसमा कि लाइफ एन्ड हुने डर हुन्छ एभ्री डे, अनि त्यस्तो मान्छेहरूको लाइफको बारेमा जानकारी लिनु त इम्पोर्टेन्ट हो जस्तो लाग्यो मलाई। सो त्यस कारणले मैले जतिवटा पनि एक्सपिरियन्स गरेँ त्यसमा धेरैवटा इन्ट्रेस्टिङ इन्सपिरेसनल स्टोरिजहरू, जसमा कि अब कसरी एउटा अब नराम्रो परिस्थितिसँग मान्छे डिल गर्छ, त्यो परिस्थितिसँग फाइट गर्छ र त्यसलाई ओभरकम पनि गर्छ, अनि त्यो खालके अब कथाहरू चाहिँ अगर मैले फिक्सनली एउटा सर्ट अफ स्टोरी फर्ममा लेखेँ भने त्यसबाट जसरी मैले इन्सपिरेसन ड्र गरेँ, मेरो एभ्री डे अब म एराउन्ड 12 to 13 आवर्स काम गर्छु अलमोस्ट एभ्री डे, तर अब अन्टिल अनलेस म त्यो सबै मान्छेबाट इन्सपायर्ड भनेर त 12-13 आवर्स पर डे त काम गर्नु मिल्दैन, त्यो पनि त्यही एक्साइटमेन्टसँग त्यही प्रकारको अब जज्बासँग काम गर्नु मिल्दैन। सो त्यो सबै इन्सपिरेसनले मलाई हेल्प गर्यो, मेरो आफ्नो पर्सनल लाइफमा पनि ग्रोथमा हेल्प गर्यो, मेरो पर्सनल ग्रोथमा हेल्प गर्यो। सो आई थट कि अब यसलाई मैले स्टोरी फर्ममा लेखेँ भने यो सबै चिजहरूले एउटा अरूहरूलाई पनि सेम प्रकारको इन्सपिरेसन दिएला कि भनेर चाहिँ मैले एउटा फिक्सन फर्ममा अब 9 स्टोरिज मेरो आफ्नो अब लाइफमा एक्सपिरियन्स गरेको अब एउटा ट्रु स्टोरी भनौँ न, त्यसबाट इन्सपायर्ड भएर मैले फिक्सनल स्टोरिजहरू लेखेको छु। यसमा बेसिकली यो सबै मेडिकल स्टोरिज मात्रै होइन, अब हुनु चाहिँ अब बेसिक अब जुन चाहिँ क्रक्स छ अब एउटा मेडिकल ब्याकग्राउन्डै छ, तर त्यसबाट आउने जतिवटा एक्स्ट्रा चिजहरू छ, जस्तै कि अब मैले भने नि अब त्यो मान्छेको आफ्नो स्ट्रगल्सहरू, यो सब चिजको बारेमा लिएर चाहिँ मैले एउटा सङ्ग्रह गरेर 9 स्टोरिजलाई एउटा बुक फर्ममा ल्याएको छु। भनेपछि हजुरले यो किताबमा चाहिँ हजुरको जुन चाहिँ डक्टरेट जर्नी छ, होइन डक्टरको एउटा जर्नी छ, त्यसमा हजुरले भेट्नुभएको पेसेन्ट्सहरूको लाइफलाई चाहिँ एज एन इन्सपिरेसन लिएर चाहिँ यो किताब लेख्नुभएको रहेछ है? हजुर, एउटा डिफिकल्ट सिचुएसनसँग मान्छे डिल गर्दा उसको लाइफलाई उसले कसरी अब लिन्छ या भनेपछि हजुरले यस किताबमा चाहिँ मेडिकल टर्म्सको बारेमा मात्र नभएर चाहिँ विभिन्न सर्ट स्टोरिजहरू तपाईँले भेट्नुभएको जति पनि पेसेन्ट्सहरू थियो उहाँको रियल लाइफ इन्सपिरेसनलाई चाहिँ कम्बाइल गरेर चाहिँ लेख्नुभएको रहेछ है? हजुर, इन्सपिरेसन कम्स फ्रम भेरी अनएक्सपेक्टेड कर्नर्स भन्छ नि, त्यस्तो खालके अब अनएक्सपेक्टेड जग्गाबाट अब मान्छेले उहाँको चिजहरू पढेर आफ्नो लाइफमा त्यो चिजलाई कसरी लिनु सक्छ भन्ने खालके अब यो मेन मेरो थिम चाहिँ त्यही हो। अब यसले अलिकति अब मेरो आफ्नो अब जति अब रोगीहरूको प्रब्लम्सहरूको बारेमा पनि अवेरनेस फैलाउन सकिन्छ यसले भनेर यसलाई दुइटै कम्बाइन गरेर बोथ वेजमै नै अब यसले काम गर्छ होला सायद। तर जुन चाहिँ यो हजुरको किताब छ है द नाइन नामक, यो चाहिँ कहिले प्रकाशन हुन्छ होला? हजुर, अहिले प्रिन्टमा छ, अब यो मोस्ट प्रोबेबली हाम्रो सेप्टेम्बरको 1st or 2nd weekमा सायद लन्च हुन्छ होला। सो अनलाइन पनि सायद एभाइलेबल हुन्छ, एमाजोनमा पनि एभाइलेबल हुन्छ, अनि हाम्रो यहाँको लोकल पब्लिसर राजाज्यूको जुन चाहिँ बुक एन्ड छ अब उहाँको थ्रु मार्फत पनि त्यो किताब एभाइलेबल हुन्छ।
सो लेट्स होप अब यसको रिसिभ राम्रै गर्छ होला प्लस जुन उद्देश्यले मैले लेखेँ त्यो सक्सेसफुल हुन्छ भन्ने अब आई होप विशालदा जस्तै अहिले हामी सबैजना नै भनौँ न इन्टरनेटमा धेरै नै व्यस्तता हुन्छ हरेक कुराहरू हामी इन्टरनेटमा खोजिरहेको हुन्छौँ अनि पाइरहेको हुन्छौँ सो यो समयमा रिडिङ कल्चर एकदमै कमजोर भएर गएको छ सो हजुरले यो टाइममा बुक रिलिज गर्नु भइरहेको छ है हजुरलाई आफूमा कतिको विश्वास छ कि यो बुक चाहिँ अडियन्सहरूले मन पराउनुहुन्छ र पढ्नुहुन्छ होला भनेर अनि कतिको च्यालेन्जेस लागिरहेछ यो समयमा तपाईँलाई बुक रिलिज गर्दाखेरि अब बुक रिडिङ एक्चुली अब आजभन्दा धेरै वर्ष अगाडि हेऱ्यौँ भने हामी नेपाली कल्चर त बुक रिडिङ कल्चर थियो त्यति बेला पहिला पहिलाको जति महाकविहरू थियो हाम्रो नेपाली सोसाइटीमा त्यति बेला त हाम्रो सोसाइटीमा धेरै यो अब लिट्रेचर भयो जतिवटा हुन्छ नि पोएट्री भयो या अब जति पनि स्टोरिजहरू भयो या फिक्सनल वर्कहरू भयो त्यो त थियो नि त त्यसको बादमा एउटा ठुलो ग्याप आयो अब त्यो ग्यापमा हाम्रो पोलिटिकल उथल पथल भयो धेरैवटा चिज भयो नि अब मान्छेको जुन चाहिँ मेन लाइफको एम अब लिट्रेचरपट्टि नगएर पहिला त आफ्नो अस्तित्व नै बचाउनुपट्टि लागेर अहिले पनि त्यस्तै छ सो होपफुली अब आउने टाइमहरूमा यो सबै चिज सर्ट आउट भइसकेपछि एउटा कल्चर त इभल्भ त हुन्छ नि त सो अन्टिल अनलेस कुनै कल्चर रिड गर्दैन त्यो कल्चर कहिले पनि अगाडि बढ्दैन यो चिज दुनियाँमा सबै ठाउँ देखेकै छ हामीले जुन जुन ठाउँमा रिडिङ कल्चर स्टार्ट हुन्छ त्यो कल्चर जहिले पनि इभल्भ हुन्छ र अहिले पनि मोस्ट इभल्भ कल्चरहरू जानेर हामी जहाँको चिजहरू हामी युज गर्छौँ डे टु डे केसेसमा अब फोन हेर्छौँ टिभी हेर्छौँ त्यो कल्चरहरूमा त रिडिङ कल्चर त धेरै हाई स्ट्यान्डर्डमा छ अब हाम्रो हामीलाई चाहिँ उनीहरूले फोन दिएर भुलाइसकेको छ उनीहरू आफै पढिरहेको छ सो त्यो चिज बिस्तारै बिस्तारै हामीले बुझेर चेन्ज हुन्छ अन्टिल अनलेस हामी कन्टिन्यू लेख्दैनौँ तबसम्म रिडिङ कल्चर डेभलप पनि त हुँदैन सो अब हजुरले जुन चाहिँ यो बुक लेख्नुभएको छ यो चाहिँ कुन चाहिँ ल्याङ्ग्वेजमा हजुरले पब्लिस गर्नुभएको छ कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ एभाइलेबल छ अहिले त हामीले इङ्ग्लिसमै लेखेको छौँ किनभने सिन्स यु अब मेडिकल अब ब्याकग्राउन्डको स्टोरिज छ सो आई होप कि बिगर अडियन्समा गयो भने यसको ज्यादा इम्प्याक्ट हुन्छ सो हाम्रै लोकल कम्युनिटीबाट बाहिर पनि यसको सिमिलर खालको नै सेम खालको नै एक्सपिरियन्सेस हुन्छ मान्छेको लाइफमा भनेर चाहिँ अब यसलाई हामीले इङ्ग्लिसमै ल्याएको छौँ अब नेपालीमा अब वी विल सी एकपल्ट रिलिज भइसकेपछि यो अगर अब यसलाई अब एउटा डक्टरकै किताब रहेछ नभनेर एउटा राम्रो फिक्सन बुक रहेछ भन्यो भने वी क्यान लेटर अन ट्रान्सलेट गरेर पनि निकाल्न सक्छौँ हामी यसलाई भनेपछि अहिले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्रै एभाइलेबल छ अनि हाम्रो अडियन्सहरूको रुचि अनुसार उहाँको डिमान्ड अनुसार चाहिँ तपाईँले यसलाई नेपालीमा पनि चाँडै नै कन्भर्ट गर्ने भनेर सोच्नु भएको छ रहेछ है ओके आशा गर्दछु कि तपाईँको यो बुक नेपालीमा पनि चाँडै नै उपलब्ध हुनेछ हजुर त्यसमा अब रुचाउनु भयो र त्यसमा अब यसलाई ट्रान्सलेट गर्ने जुन चाहिँ खालको अब नेसेसिटी डिमान्ड फिल गर्यो भने त्यो राजुज्यूले त्यसमा त्यही कुरा त गरेको छ हामीले त अब एकपल्ट हेरौँ न पहिला के हुन्छ विशालदा जस्तै कुरा कुरामा है अघि तपाईँ पोडकास्ट हाम्रो इन्टरभ्यूको लागि आउनु भइरहेको थियो फेरि बिच बाटोबाट नै तपाईँ फर्केर जानुपर्ने भयो त्यहाँबाट कता न कतै लागिरहेछ कि तपाईँको लाइफ एज एन डक्टर चाहिँ एकदमै व्यस्तता सँगसँगै धेरै नै बिजी अनि आफ्नो पर्सनल लाइफलाई एकदमै कम्ती समय दिनु पाउनु हुँदो रहेछ जस्तो लाग्यो सो बिङ अ डक्टर है हजुरलाई बडो म जान्न चाहन्छु कि बिङ अ डक्टर हजुरको लाइफ कतिको च्यालेन्जिङ छ कतिको गाह्रो छ च्यालेन्जिङ चाहिँ हुन्छ कि अब तपाईँको लाइफ तपाईँको हुँदैन टु सर्टन एक्सटेन्ट तपाईँको फ्यामिलीको पनि हुँदैन मोस्ट अफ द टाइम्स तपाईँले अरूको भलाइको लागि अरूको हेल्थको लागि त्यसको लागि नै काम गरिरहेको हुन्छ त सो अब एउटा एकखेप डक्टर भइसकेपछि अब घर गइसकेपछि डक्टर हुनु छोड्नु त्यो मिल्दैन तपाईँ कहीँ घुम्न जानुभयो भने तपाईँ स्टिल त्यो डक्टर नै हुनुहुन्छ तपाईँ त्यसले अब एउटा ब्यालेन्स वर्क लाइफ ब्यालेन्स मिलाउनु चाहिँ एकदमै गाह्रो पर्छ डक्टर्सहरूलाई सो अब जसले वर्क लाइफ ब्यालेन्स मिलाउनु सक्यो उसले आफ्नो प्रोफेसनलाई अझै बेसी माया गर्न सक्छ किनभने त्यसमा अब त्यो स्ट्रेस हुँदैन नि मैले किन यसरी काम गरिरहेको छु किन यो गरिरहेको छु भन्ने खालको एकखेप सोचाइ पऱ्यो भने त उसको त्यो इन्टेन्ट उसको जति कम्प्यासनेटली काम गर्छ त्यो सबै डाउन भइहाल्छ सो वर्क लाइफ ब्यालेन्स गर्नु चाहिँ एउटा स्पेसली डक्टर्स प्लस एनी प्रोफेसन जानेर नम्बर अफ आवर्स अफ वर्क बेसी हुन्छ उनीहरूले त्यो आफ्नो काम मन पराउनु लागि चाहिँ आफ्नो वर्क लाइफ ब्यालेन्स र आफूले चाहेको चिजहरूलाई पनि जस्तै कि मैले अब आइमेन कोसिस गरेर किताब लेखेँ किनभने मेरो एउटा इच्छा थियो त्यो एउटा धेरै दिनदेखि यस्तो खालको इच्छाहरू मार्नु चाहिँ भएन अब त्यस्तै हजुरले जुन चाहिँ यो किताब लेख्नु भएको छ कतिको गाह्रो भयो यो बुक लेख्नलाई जुन चाहिँ समय तपाईँकोमा अब एकदमै कम्ती भएको थाहा पाएँ होइन कतिको च्यालेन्जिङ थियो यो किताबलाई कम्प्लिट गर्नको लागि चाहिँ यो त अब धेरै गाह्रो नै हुन्छ किनभने अब यो जति अब क्रिएटिभ चिजहरूको लागि त एउटा पिस अफ माइन्ड चाहिन्छ त्यसको लागि अब एउटा टाइम चाहिन्छ सोच्ने अब त्यो टाइम चाहिँ धेरै टाइम अब मैले मेरो फ्यामिली टाइम पनि चोरेँ त्यहाँबाट भनौँ न त्यसमा अब फ्यामिलीले पनि सफर गर्छ त्यसमा त अब त्यो सब चिज पर्स्यु गर्ने पनि त
तर एकदिन अब सबै चिज जब मिल्छ त्यति बेलै सबै चिजहरू निस्किन्छ बासमा. सो आई फिल कि वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्नु जरुरी हुन्छ. सो डक्टर्सहरूलाई चाहिँ अब सिन्स मैले भने त्यो अब आफ्नो लाइफ मेनी टाइम्स कन्ट्रोलमा हुँदैन. तपाईँ एनी टाइम प्रब्लम भयो भने तपाईँले सब छोडछाड पारेर त्यहाँ पुग्नै पऱ्यो, अनि त्यो नपुग्दाखेरि फेरि आफ्नो प्रोफेसनलाई उयो नगरेको जस्तो हुन्छ, त्यो चाहिँ प्रब्लम हुन्छ. विशाल दादा, अहिले त तपाईँ सिनियर नेफ्रोलोजिस्ट हुनुहुन्छ सिलगढीमा है, हजुर कति वर्ष भयो यो डक्टर प्र्याक्टिस गर्नुभएको चाहिँ? हजुर, मैले चाहिँ अब एमबिबिएस 1998 मैले अब जोइन गरेँ एमबिबिएस त्यति बेला, अनि हामी एमबिबिएस पास गर्नु बित्तिकै डक्टर्स हुन्छौँ. सो 2004 चाहिँ अब त्यहाँदेखि चाहिँ अब मैले मेरो नामको अगाडि डक्टर टाइटल लाउन सकेँ. सो नेफ्रोलोजिस्ट चाहिँ अब मेरो ट्रेनिङ 2013 कम्प्लिट भएको थिएँ, अब त्यही इयर म सिलगढी आएर सेटल भएको छु. सिलगढीमा त अब 11 भयो म. हजुरको जन्मस्थान चाहिँ गान्तोक हो है? हजुर, मेरो आई बर्न एन्ड ब्रटअप इन गान्तोक. अब ड्याड गभर्मेन्ट सर्भिसमा हुनुहुन्थ्यो. दादा जस्तै हामी सानो सानो हुँदाखेरि हाम्रो सपना भनेको डक्टर पाइलट हुने हुन्छ है, अनि ठुलो हुँदै गइसकेपछि धेरै कुरा थाहा लाग्छ. अनि हाम्रो समाजमा कस्तो पनि छ भन्दाखेरि चाहिँ डक्टर इन्जिनियर हुनको लागि चाहिँ धेरैभन्दा धेरै खर्च लाग्छ भन्ने छ. सो यो विषयमा तपाईँबाट म केही कुरा जान्न चाहन्छु कि जस्तै यो प्रोफेसनमा जानको लागि चाहिँ कतिको फाइनेन्सियली कतिको गाह्रो छ, कस्तो प्रकारले हामीले यो डक्टरेट गर्न सक्छौँ अलिकति बताइदिनुहोस् न है. अब यो सब चिज चाहिँ खासमा त्यो सिचुएसनमाथि डिपेन्ड गर्छ. जस्तै कि हाम्रो बेलामा मेरो त अब पेरेन्ट्सहरू त्यस्तो वेल अफ हुनुहुन्थेन. अब ड्याड एउटा सानो गभर्मेन्ट जबमा हुनुहुन्थ्यो, अब उहाँलाई अब हाम्रो एजुकेसनमा उहाँको इन्कमको आधीभन्दा बेसी त हाम्रो एजुकेसनमै जान्थ्यो इभन स्कुल टाइममा पनि. तर अब त्यो फ्यामिलीको आफ्नो इन्टेन्सनमा त डिपेन्ड गर्छ, फ्यामिलीले केलाई प्रायोरिटी दिन्छ नि. अगर एजुकेसनलाई प्रायोरिटी राख्यो भने उनीहरूले किराएको घरमा बस्छ, चित्रको घरमा बस्छ, तर नानीहरूलाई राम्रो स्कुलमा लगाउँछ. त्यो त त्यहाँबाट सुरु हुन्छ इन्टेन्ट. अब सपोज त्यो फ्यामिलीमा खालि एन्जोयमेन्ट मात्रै प्रायोरिटी भयो होइन, कि अब नानीहरूको एजुकेसनलाई प्रायोरिटी दिएन भने त्यो उनीहरूले अब एउटा घर किन्छ, घरमा बस्छ, भएको नभएको पैसा घरमा इन्भेस्ट गर्छ. मिडल क्लासको फ्यामिलीले घर बनायो भने त पैसा सकिभयो. हो यसरी नै एउटा स्टेप बाई स्टेप नै हुन्छ. जस्तै कि अब हाम्रो पेरेन्ट्सहरूले त्यस्तो गर्नुभयो, हामी आधी लाइफ हामी अब रेन्टेड हाउसमा बस्यो, मोर देन हाफ अफ आवर लाइफ्स. तर अब वान्स त्यो भइसकेपछि हामीले एउटा लेभलमा पुग्यो, जब हामीले नेसनल लेभलमा कम्पिट गर्न सक्यौँ, वान्स त्यो कम्पिटिसन लेभलमा माथि पुगिसकेपछि अब त्यो जुन चाहिँ अब एमबिबिएस गर्न जाँदाखेरि दुईवटा खालको कलेजेस हुन्छ नि, एउटा गभर्मेन्ट कलेज हुन्छ, एउटा प्राइभेट कलेजेस हुन्छ. अनि मोस्ट अफ द गभर्मेन्ट कलेजेसमा त एजुकेसन एकदमै मिनिमम कस्टमा हुन्छ, त्यसमा एउटा फ्यामिलीले पैसा पनि खर्च गर्नु पर्दैन. इनफ्याक्ट बिलो पोभर्टी लाइन या अलिकति अब ब्याकवर्ड सोसाइटीबाट छ, अब ट्राइबल सोसाइटिजबाट भयो या यसरी डुल्का सोसाइटी भयो भने उनीहरूले त गभर्मेन्टले पनि स्पोन्सर्सहरू स्टाइपेन्ड्सहरू प्रोभाइड गर्छ. तर अब त्यो नानीलाई आमा बाउले पढाएर त्यो लेभलमा त पुऱ्याउनु पऱ्यो जसमा कि उसले पुऱ्याउनु पऱ्यो. तर अब उता फेरि अब डक्टरै बन्नुपर्ने भनेर सोचेर पेरेन्ट्सहरूले सोचेर नानीहरूलाई प्राइमेरी एजुकेसन राम्रोसँगले दिएन र इभेन्चुली उनीहरूलाई मेडिकल कलेजतिर लाउनु पऱ्यो भने उनीहरूले त्यो नेसनल लेभल कम्पिटिसनमा पुगेको हुँदैन. सो उनीहरू अब प्राइभेट कलेजेसको सहारा लिनु मजबुर हुन्छ. अनि प्राइभेट कलेजेस पुगिसकेपछि त प्राइभेट कलेजेस त एउटा लो मिडल क्लास फ्यामिलीको क्यापासिटीबाट बाहिर नै हो, अहिले पनि त्यति बेला पनि त्यस्तै थियो. सो त्यही कारणले अब आई थिङ्क अगर कसैले आफ्नो नानीहरूलाई डक्टर बनाउने इच्छा छ भने पहिला त हेर्नु पऱ्यो कि त्यो नानी साँच्ची नै 10-12 खट्ने रेडी छ कि छैन. किनभने अब त्यो डक्टर हुनलाई त्यत्रो त टाइम लाग्छ, मिनिमम 10-15 टाइम लाग्छ एउटा परिपक्व भएर निस्किनु लागि. अब त्यत्रो टाइमसम्म त जबसम्म आफूले त्यो प्रोफेसनलाई मन पराउँदैन, जबसम्म उसलाई एक्चुली मनबाटै ऊ डक्टर हुन चाहँदैन र अरूहरूले सेटल भएको अरूहरूले सबै चिज गरेको देखेर उसको मनमा त्यो खालको एउटा अब कन्फ्लिक्ट आउँदैन, तबसम्म त ऊ डक्टर पढ्नु त जानु हुँदैन. अरू प्रोफेसन जस्तो त होइन डक्टरी त, यसमा त तपाईँ 60 पनि त्यही इन्टेन्सिटीले काम गर्नु पऱ्यो जुन चाहिँ तपाईँ 30 इन्टेन्सिटीले काम गर्नुहुँदैछ. अनि त्यस कारणले त्यो त त्यति लामो टाइमसम्म कमिटमेन्ट हुन्छ अब एज अ डक्टर चाहिँ. सो त्यसमा अगर कोही कमिटेड नानी छ र सानोदेखि नै आमाबाउले त्यो कमिटमेन्ट आइडेन्टिफाई गर्यो भने उनीहरूले आफ्नो फ्युचर सबै छोडेर नानीको फ्युचरमा इन्भेस्ट गर्नुपर्छ एउटा मिडल क्लासले चाहिँ. अदरवाइज चाहिँ अब त्यो जुन प्रकारको एक्सपेन्सेस हुन्छ, जुन प्रकारको अब मेरो नानीले आएर मलाई हुर्काउँछ, हाम्रो फ्यामिलीलाई केयर गर्छ भनेर डक्टर पढाउँछु भन्यो भने त अब यता रिटायर भइसकेको हुन्छ, नानी पढिसकेको हुँदैन. अगेन त्यसमा डल्लै फ्यामिलीको स्ट्रगल छ, यसमा त्यो डल्लै फ्यामिली नै त्यो स्ट्रगलको लागि रेडी हुनुपर्छ. अनि त्यति गऱ्यो भने त इभेन्चुली त एउटा राम्रो पढ्ने मान्छे त जसरी गरेर पनि पढेर निस्किन्छ निस्किन्छ. अनि यो खालको इन्टेन्सनले पढेर आयो भने त ऊ राम्रो डक्टर हुन्छ नि त, डक्टर मात्रै हुँदैन. अनि राम्रो डक्टर भएपछि उसको सक्सेस हुने चान्सेस बढेर जान्छ, उसले सोसाइटीलाई ब्याक गएर कन्ट्रिब्युट गर्नसक्छ.
सो त्यस कारणले त्यो त्यसरी त्यो हिम्मत हार्ने त होइन तर एउटा प्लान त हुनु पऱ्यो नि त एउटा मिडल क्लास फ्यामिलीले प्लान त गर्नु पऱ्यो सो भनेपछि कोही व्यक्ति या फेरि स्टुडेन्ट डक्टर हुनको लागि उसको मात्र फुल एफोर्ट नभएर चाहिँ होल एउटा फ्यामिलीको नै त्यसमा एफोर्ट चाहिँदो रहेछ भन्ने कुरा बुझ्यो है एकदम किनभने छ वर्ष एजुकेसनमा त नआउले नै पेलिरहेको हुन्छ पैसा सिक्स इयर्स लाग्छ अब एमबिबिएस खतम गर्नु एकपल्ट अब तपाईँ एमबिबिएस सक्नुहुन्छ त आफ्टर द्याट त तपाईँ केही न केही काम त गर्नुहुन्छ नि त स्टाइपेन्ड हुन्छ इन्टर्नसिप्स हुन्छ इभन पोस्ट ग्रेजुएसन गर्दाखेरि पनि स्टाइपेन्ड्स पाउँछ त्यो त्यति बेला त आमाबाको सपोर्टको जरुरत पर्दैन तर त्यो सिक्स इयर्स अफ लाइफ जुन चाहिँ छ त्यसमा त त्यो एन्टायर एक्सपेन्सेस त आमाबाले नै बियर गर्छ र जति इमोसनल सपोर्ट मेन्टल सपोर्ट नानीहरूको हेरचाह गर्ने पढेको छ कि छैन हेर्ने सबै रेस्पोन्सिबिलिटी आमाबाउको सो आमाबाउ पनि त डेडिकेटेड हुनु पऱ्यो त्यो आफै डेडिकेटेड भएर पढ्ने त कतिजना चाहिँ होला अब त्यो त्यस्तो त रेयरली हुन्छ नि मेनी टाइम्स त आमाबाउले नै गर्नुपर्छ सबै हजुरले यस फिल्डमा धेरै वर्षदेखि नै एक्सपिरियन्स गेन गरिरहनु भएको छ है अनि हाम्रो गोर्खाली कम्युनिटीबाट चाहिँ कति प्रतिशत चाहिँ डक्टरहरू हुनुहुन्छ होला सिलगढीमा नै मानिलिउँ न हाम्रो सिलगढीमा अहिले हेर्नुभयो भने अब पपुलेसन वाइज अगर रेसियो हेर्नुभयो भने नेपाली डक्टर्सको रेसियो बेटर बेसी छ पर क्यापिटल रेसियो हेर्नुभयो भने सपोज जतिजना अब नेपाली बङ्गाली मारवाडी त्यहाँदेखि यहाँ बिहारी पपुलेसन तपाईँले रेसियो हेर्नुभयो भने रेसियो वाइज पर क्यापिटल डक्टर्स चाहिँ नेपाली कम्युनिटीमा बेसी छ सिलगढीमा चाहिँ सो त्यो अब सिन्स हाम्रो पाहाडबाट अब देखिँदैन त्यसरी तर अब सिलगढीमा आएर कम्पिट गरेर बस्ने त अब हाम्रो पर क्यापिटल वाइज त हामी धेरैजना छौँ यहाँनिर अन्त त्यो अब त्यो नसक्ने होइन त्यसमा अरू पनि छ गभर्मेन्ट हेल्प पाउँछ अब होइन त्यो अब स्टुडेन्ट लोन्सहरू पाउँछ त्यो त अब एउटा हामीले सोसल गएर त्यो एजुकेट पनि गर्नु पऱ्यो कसैको फ्यामिलीमा कसैलाई डक्टर पढाउने इच्छा छ भने त्यो फ्यामिलीले कमसेकम त्यसको बारेमा नलेज ग्यादर गर्ने सोर्स हुनु पऱ्यो त्यो चिज चाहिँ अब हाम्रो सोसाइटीमा नभएकोले हुँदा धेरैजनाले अब ब्याकफुटमा जान्छ तर अरू कम्युनिटिजमा युजली एजुकेटेड कम्युनिटिजमा त उनीहरूले आइडेन्टिफाई गर्छ त्यो होइन नानीहरू कुन ठाउँमा कुन स्कुलमा राम्रो पढ्ने नानीहरू छ उनीहरूलाई सपोर्ट सिस्टमहरू हुन्छ त्यो सपोर्ट सिस्टम चाहिँ अलिकति अब हाम्रोमा ल्याकिङ छ पाहाडमा चाहिँ खासमा अरू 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 प्रोफेसनमा पनि हेऱ्यो भने अब भाइहरूले पनि अब आफ्नो च्यानल चलाइरहनु भएको छ अब त्यो डक्टरै हुनु मात्रै त अब गोल हुनु भएन नि अब आफ्नो स्किल सेट आइडेन्टिफाई गर्नु चाहिँ बेसी इम्पोर्टेन्ट छ नि त अगर कसैले राम्रो म्युजिसियन छ अरे सपोज होइन सानोदेखि नै अब त्यो नानीलाई त डक्टर गएर पढ डक्टर गएर पढ भनेर भन्नु पनि त्यो त रङ हो बाउको तर उसलाई त्यो त्यो ग्रुम गर्नु पऱ्यो अब उसले उसलाई राम्रो कोचिङ सेन्टरमा हाल्नु पऱ्यो राम्रो म्युजिक क्लासमा हाल्नु पऱ्यो होइन त्यो कतिवटा इक्जाम्स पास गर्नु लाउनु पऱ्यो नानीहरूलाई अनि त्यस्तो खालको हेल्प ग्रुपहरू खोज्नु पऱ्यो जसले यस्तो नानीहरूलाई सपोर्ट गर्छ त्यसबाट फाइनेन्सेस कसरी जेनेरेट गर्छ कसरी एउटा करियर बनाउँछ त्यो खालको काउन्सिलिङको लागि खोज्नु पऱ्यो त्यो त एन्टायर त्यो स्टेप बाई स्टेप सबै चिजमा त हुन्छ विशाल त हाम्रो यो जुन चाहिँ कुराकानीको क्रम छ यसलाई चाहिँ हामी त बुकतिर फेरि एकचोटि लिएर जाउँ है हजुरले जुन चाहिँ बुक लेख्नुभएको छ द नाइन त्यसमा अघि भन्नुभएको थियो कि रियल लाइफ इन्सपिरेसन हजुरले लेख्नुभएको छ सो हाम्रो अडियन्स समक्ष थ्रु दिस पोडकास्ट केही बुकमा भएको केही कुरा तपाईँले सेयर गर्न चाहनुहुन्छ होला अब यसमा एउटा मेरो आफ्नो पर्सनल एउटा एक्सपिरियन्स थियो एउटा पेसेन्टको जसको कि अब मेरो फर्स्ट अब फर्स्ट जब उसलाई मलाई भेट्नु आयो त्यति बेला उसको बिहेभियर उसको देखरेख उसको अब गेटअप उसको बात गर्ने तरिका देखेर मै सक भयो अब त्यो देखेर अब कति रुड मान्छे भन्ने खालको एउटा थट आयो त तर अब उसलाई मैले ओभर अ पिरियड अफ मेनी इयर्स जब अब्जर्भ गरेँ त्यो त अब त्यो मान्छेको आउटर सेल मात्रै रहेछ भित्र त मान्छे अर्कै खालको हुँदो रहेछ उसको जति अब त्यो स्ट्रेङ्थ उसको इनर करेज जति छ उसको जति अब त्यो अब लाइफसँग उसको जति अब एउटा सिम्पल वेमा जति उसको थट्स छ त्यो धेरै अब इन्सपाइरिङ खालको एक प्रकारको अब हेर्दाखेरि आफूले पनि सिक लिनु सक्ने खालके सो त्यस्तो सानो सानो इभेन्ट्सबाट नै अब भएर यो मतलब स्टोरिजहरू लेखेको छ यो जुन चाहिँ मैले देखाएँ वान अफ द स्टोरिजमा यो खालको छ अब एउटा थियो जस्तो कि अब ओभर अ पिरियड अफ टाइम उसलाई कसरी मैले डिल गरेँ या उसले मसँग कसरी आफ्नो इन्टरनल चिजहरू सेयर गर्न थाल्यो अनि उसको ट्रिटमेन्ट गर्दा प्रब्लम्स आउँदा उसले कसरी त्यो प्रब्लमलाई ओभरकम गर्यो अनि यो चिज चाहिँ अब मेरो अब एउटा पर्सनल एक्सपिरियन्सबाट नै अब डाइरेक्टली त त्यो लेख्नु भएन त्यही हिसाबले नै त्यसमा अब लेखिएको छ दा यो जुन चाहिँ किडनी बिरामी हुन्छ यसको खास कारणहरू चाहिँ के होला एउटा किडनीको बिमारीको खास अब मेन जुन चाहिँ कारण त दुइटै हुन्छ एउटा त डायबिटिज हो अर्को ब्लड प्रेसर हो त अब त्यो छोडेर अरू पनि धेरैवटा टाइपको किडनीको बिमारी हुन्छ त टक्सिक टक्सिन रिलेटेड किडनी डिसअर्डर्स हुन्छ जसमा कि अब मान्छेले जुन चाहिँ नर्मली कन्ज्युम गर्ने टक्सिन्सहरू जसले किडनीलाई ड्यामेज गर्छ जस्तै कि अब यो पाडे दबाईहरू खाइरहेको छ जडीबुटी खाइरहेको छ होइन त्यस्तो खालको अब होमियोपेथिकतिर लागिरहेको छ त्यो अनसुपरभाइज किसिम दबाई खाइरहेको छ एन्टिबायोटिक खायो पेन किलर खाइरह्यो दिनरात त्यो
त्यहाँदेखि अरू आउँछ जस्तो मान्छेको लाइफस्टाइल रिलेटेड जुन चाहिँ टोक्सिन छ नि, त्यसमा इम्पोर्टेन्ट चिज चाहिँ टोब्याको टोब्याको प्रडक्ट्सहरू जति छ, सिगरेट, तम्बाकु, खैनीहरू भयो, यस्तो चिजहरू चाहिँ अब यसले कार्डियक प्रब्लम पनि बढाउँछ, हार्टको प्रब्लम पनि बढाउँछ, जुन चाहिँ किडनी पेसेन्टमा ज्यादा हुन्छ, त्यहाँदेखि डाइरेक्टली किडनी टोक्सिसिटी पनि गर्छ। अब एल्कोहल चाहिँ खासमा अब अलिकति मिथ पनि हो, अब त्यो सबै ठिक हो भन्दाखेरि मान्छे अलिकति छाडा हुने पनि अब प्रब्लम, तर अब एक्सट्रिम लेभल्समा त एल्कोहल कन्जम्सन कुनै पनि अब तरिकाले ठिक होइन, तर सोसियल ड्रिङ्किङ अब त्यो कहिले काहीँ अब साथीभाइसँग बस्दा खायो त्यो चाहिँ अब त्यो स्टोन स्टोनमा आउँछ कुरा चाहिँ, फेरि अब त्यो स्टोन स्टोनहरूले चाहिँ बियर खाऊ भएको स्टोन जान्छ भन्छ, तर त्यो खासमा चाहिँ त्यो अब पानी खाने मेलै हो खासमा, त्यो अब एउटा बोतल बियर खायो भने त्यसै त्यो एक डेढ लिटर पानी गएको भित्र, त्यो मान्छेले एक लिटर पानी खाऊ भन्दा एक लिटर पानी त खाँदैन त्यो मान्छेले कुनै पनि हालतमा। सो मोस्ट अफ द टाइम्स चाहिँ त्यो बियर चाहिँ त्यसरी फङ्सन गर्छ, मेनली एज अ डायरेटिक, मतलब बेसी पानी खाएर युरिन आउटपुट बढ्ने, अनि त्यसो गर्दाखेरि स्टोन साइज बढ्दैन किनभने पिसाब अब सङ्ग्लो हुन्छ, एन्ड सेकेन्ड अभियसली त्यो फ्लोमा त्यो स्टोन निस्केर जान्छ, तर त्यो बियर खाएर किडनी निस्केर जान्छ भने त्यो त एउटा जस्ट एउटा त्यो त्यो के भन्छ त्यसलाई अर्बन मिथ भन्छ नि, त्यस्तो मात्रै हो त्यो खासमा। जस्तै अब हाम्रो गोर्खाली समुदायमा चाहिँ मोस्टली बाथको होइन त्यो हातखुट्टा दुख्ने जर्नी दुख्ने बिरामी एकदमै प्रख्यात छ नि त, सो हाम्रो आमा पनि वान अफ द पेसेन्ट्स हुन्छ। सो यो बाथलाई जाति पार्नको लागि चाहिँ जस्तै होम्योप्याथिक आयुर्वेदिक दबाईहरू चाहिँ विदाउट डक्टर प्रिस्क्रिप्सन भनौँ या फेरि उहाँको नलेज बिना नै धेरै कन्ज्युम भइरहेको हुन्छ क्या, अनि यो जुन चाहिँ दबाईहरू छ बाहिर पाउने यो कुराले कतिको हाम्रो किडनीमा असर गरिरहेको छ यो विषयमा हजुरलाई अलिकति प्रश्न गरिदिनुहोस् न है, तपाईँलाई त अब सिन्स यु नो अबाउट द किडनी। हामीले जुन चाहिँ यो बाद भन्छौँ नि त्यो आइदर त्यो गाउट हुन्छ, युरिक एसिडको गाउट हुन्छ या रुमेटोइड आर्थराइटिस भन्ने बिमारी हुन्छ, सो बोथ केसेसमा अब प्राइमेरी हामीले एलोपेथिक तरिकाले सोच्यो भने त्यसको ट्रिटमेन्ट लाइन चाहिँ बेग्लै छ एकदमै। नर्मली हामी जुन चाहिँ पेन किलर खाइरहन्छौँ, अब पेन किलरमा गइसकेपछि चाहिँ फेरि इस्युज छ, पेन किलर धेरै एक्सट्रिम एमाउन्टमा जब कन्ज्युम गर्छ मान्छेले त्यसले अब अभियसली किडनी इफेक्ट गर्छ, ओके, त्यसको लागि अब धेरै वर्षको कन्जम्सन चाहिन्छ। तर कसैलाई अरू कारणले सपोज किडनी प्रब्लम छ, सुगरले गर्दा उसलाई किडनी प्रब्लम हुँदैछ र उसको किडनी प्रब्लम कम्ती छ भने अलिअलि अलिअलि पेन किलर खाँदा पनि त्यो किडनीको बिमारी बढेर जाने डर हुन्छ। सो पेन किलरबाट चाहिँ अब बाथको बिमारीहरू स्पेसली ओल्डर एजको चाहिँ अलिकति टाढो बसेकै राम्रो, ओके। त्यहाँदेखि बाथको लागि हामीले ट्रिटमेन्ट गर्छौँ, त्यसमा अब एलोप्याथिक ट्रिटमेन्ट अभियसली त्यो अब त्यसको टाइम ड्युरेसन लामो लाग्छ, त्यसको इफेक्ट्स आउनु लागि त्यसलाई अप्टिमाइज गर्छौँ हामीले, इमिडिएटली सबै दबाई त दिँदैनौँ। सो धेरैजना पेसेन्टहरू एलोप्याथिक खानु बित्तिकै जाति हुँदैन, उनीहरूलाई रिपिटेड डक्टर भिजिटको जरुरत पर्छ, तर उता सँगैमा अब उनीहरू फ्रस्ट्रेटेड भएर जब अरू ट्रिटमेन्ट विधि एप्लाई गर्छ, स्पेसली यो आयुर्वेदिक भयो होम्योप्याथिक भयो, अनि अब आयुर्वेदिक होम्योप्याथिक त टु सर्टन एक्सटेन्ट त एउटा स्क्याम जस्तो नै हो, ओके। अब डाइरेक्टली अब उनीहरू नराम्रो भन्नु मिल्दैन, अब मेरो म पेसेन्टहरूलाई पनि यही भन्छु सधैँ कि अब जब हामी आयुर्वेदिक दबाई खान्छौँ त्यति बेला त हामीले त्यो एउटा डल्लै बोर्डको एउटा पातको कम्पोनेन्ट मात्रै खासमा इम्पोर्टेन्ट खाने कुरा हो खासमा चाहिँ, किनभने सबै दबाईहरू त कुनै नेचुरल सोर्सबाट नै प्रोक्योर गरेको हुन्छ नि। सो सपोज एउटा रुख भयो सपोज जसको एउटा पातबाट चाहिँ एउटा पर्टिकुलर मेडिसिन एक्सट्र्याक्ट गरिँदैछ, आजभन्दा 2000 वर्ष अगाडि त त्यो डल्लै रुख नै पिनेर खान्थे मान्छेले। अब त्यो इन्डिभिजुअली अब पर्से त्यो दबाईले मात्रै त कहिले पनि किडनी प्रब्लम हत्तपत्त हुँदैन त, इभन सिङ्गल रिजनले कहिले पनि किडनी डिजिज हुँदैन, त्यसमा अब मल्टिपल रिजन्सहरू हुन्छ त। अब कुनै पनि एउटा स्वाभाविक तरिकाले हेऱ्यो भने एउटा इनिसिएसन गर्ने एउटा चिज हुन्छ र त्यसलाई प्रोग्रेसन गराउने एउटा चिज हुन्छ त। इनिसिएसन चाहिँ मोस्ट अफ द टाइम्स चाहिँ अब यो चिजहरूले गर्दा हुन्छ, डायबिटिज, हाइपरटेन्सन, ब्लड प्रेसर भयो, सुगरको रोग भयो, या कुनै प्रकारको अब कुनै एक्सिडेन्ट भयो, के प्रकारको भयो भने त्यो त्यसले सुरु गर्छ बिमारी, त्यहाँदेखि त्यो बिमारीलाई बढाउने कारणहरू हुन्छ, अनि त्यो बढाउने कारणहरूमा चाहिँ यो सबै चिजहरू आउँछ मेनली। जस्तो कि अब एक्जिस्टिङ किडनी डिजिज पेसेन्टले पेन किलर खाइरह्यो या अब एउटा करेक्ट सुपरभिजनमा नखाएर दबाई खाएर किसिम दबाई खाएर त्यसमा इभन एलोप्याथिक पनि आउँछ धेरैवटा, त्यस्तोहरू खायो भने त्यो भएको बिमारी चाहिँ बढ्छ त्यहाँदेखि, अनि त्यसको गति छिटो भएर जान्छ र जति दिनसम्म अब पेसेन्टलाई सम्हालेर राख्न सकिन्छ त्यति दिनसम्म नसम्हालेर उनीहरूको प्रब्लम चाहिँ अब समयभन्दा अगाडि नै समस्या सुरु हुन्छ। सो त्यस कारणले अब यो खालको चिजहरू अलिकति सुपरभिजन नगरिकन गरेको चाहिँ राम्रो होइन। अब यो किडनी रिलेटेड चाहिँ कति प्रकारको बिरामीहरू हुन्छ होला? किडनी डिजिज बेसिकली हामीलाई अब दुईवटा तरिकाको किडनी डिजिज हुन्छ, एउटा चाहिँ क्रोनिक डिजिज भन्छ, क्रोनिक मिन्स जुन चाहिँ बिमारीहरू चाहिँ अब पुरानो भइसकेको हुन्छ र जाति हुँदैन, अनि एउटा हुन्छ एक्युट, एक्युट भनेको छिटो सडन्ली हुने चिज, अनि सडन्ली हुने चिज त जाति हुन्छ किनभने त्यो सडन्ली हुन्छ, त्यो कारणहरू हामीले छिटो पत्तो लगाएर ट्रिटमेन्ट गऱ्यो भने समय हुँदै ट्रिटमेन्ट गऱ्यो भने मोस्ट अफ द पेसेन्ट्सको किडनी जाति पनि हुन्छ,
तर अब धेरैजना पेसेन्ट चाहिँ क्रोनिक ग्रुपमा आउँछ किनभने क्रोनिक ग्रुपको बिमारी चाहिँ स्लोली हुन्छ बिस्तारै हुन्छ पत्तो लाग्दैन त्यो धेरै समय बितिसकेपछि त्यहीँ थाहा पाइन्छ अनि त्यो धेरै दिन बितिसकेपछि थाहा पाइसकेपछि त्यो गइसकेको किडनी फङ्सन फेरि वापस नर्मलमा आउँदैन त्यहाँदेखि जति छ त्यति नै हुन्छ र त्यसलाई हामीले अगाडि अब सम्हालेर चलाउनुपर्छ अन्त त्यो चलाउँदा चलाउँदै कुनै दिन एउटा टाइम आउँछ जब त्यो बडीमा किडनीको फङ्सन नै रहँदैन त्यहाँदेखि चाहिँ डायलिसिस र ट्रान्सप्लान्टेसनको कुरा आउँछ ओके तर त्यो पुग्नुभन्दा अगाडि एउटा जर्नी हुन्छ नि पेसेन्टको धेरै दिनको जर्नी हुन्छ त्यसमा त्यो जर्नीमा सुरु सुरुमै हामीले पत्तो लगायौँ भने अब ट्रिटमेन्ट गऱ्यो भने त्यो जर्नीमा त्यो लास्ट स्टेपसम्म पुग्ने टाइम चाहिँ हामीले तन्काउन सक्छौँ धेरै दिनसम्म र त्यति बेला त्यो समयसम्म चाहिँ पेसेन्टलाई हामीले धेरै सुस्त राख्न सक्छौँ त्यसो गऱ्यो भने पेसेन्टले दुःख पनि पाउँदैन र धेरैजना पेसेन्टहरू लाइफ होइन्जेलसम्म त्यो डायलिसिस स्टेजसम्म पनि कतिजना पुग्दैन त्यो चाहिँ अब एउटा ट्रिटमेन्टको सक्सेस मान्न सकिन्छ त्यसमा जुन चाहिँ हाम्रो किडनी छ है त्यो चाहिँ अब बिग्रिरहेको छ या फेरि ड्यामेज भइरहेछ त्यसलाई असर गरिरहेछ बिरामी भइरहेछ भन्नु न त्यो चाहिँ हामी कसरी थाहा पाउन सक्छौँ होला 10% लिएर 20%सम्म नर्मल पपुलेसनलाई चाहिँ किडनी प्रब्लम हुन्छ हजुर धेरै तरिकाको जस्तै मैले अघि भने धेरै टाइपको किडनी प्रब्लम त्यसमा अब 5 एकजनालाई किडनी प्रब्लम हुन्छ अलमोस्ट हजुर या 10 दुईजनालाई सम्म हुन्छ सो त्यो त अब ओभरअल पपुलेसन हेऱ्यो भने त्यो त धेरै एमाउन्टमा हो अनि त्यसमा अब भाइले भनेको जस्तो धेरै एक्सटेन्टसम्म थाहा त हुँदैन त्यो अर्ली स्टेपमा त कुनै सिम्टम हुँदैन सो त्यसमा हामीले रिस्क प्रोफाइल हेरेर स्क्रिनिङ गर्नुपर्ने जरुरत हुन्छ स्क्रिनिङ सो त्यसमा सपोज कसैको एज बढ्दैछ अनि एज त एउटा इम्पोर्टेन्ट फ्याक्टर हो किडनी बिग्रिन लागि होइन त्यसको बादमा कसैलाई सुगर छ कसैलाई प्रेसर छ भने त्यो 60% जस्तो त सुगर र प्रेसरले हुन्छ किडनीको बिमारी सो एकपल्ट सुगर र प्रेसर भइसकेपछि त ऊ त त्यो रिस्क प्रोफाइलमा आइगयो होइन त्यहाँदेखि कसैको फ्यामिलीमा किडनी प्रब्लम छ धेरैजनालाई भनेपछि त्यो मान्छे पनि त्यसै पनि जेनेटिकली अलिकति प्रिडिस्पोज हुन्छ या उसको लाइफस्टाइल त्यो त्यस्तो हुन्छ कि उनीहरू त्यो फ्यामिलीमा किडनी डिजिज अलिकति बेसी हुन्छ नुन खाइरहेको छ भक्कु त्यो फ्यामिलीमा त्यो खालको क्लस्टरिङ हुन्छ फ्यामिलीमा अनि अरू हुन्छ कसैलाई कुनै पनि पोइन्ट इन टाइममा किडनीको प्रब्लम भएको थियो भने यस्तो मान्छेहरूलाई चाहिँ किडनीको प्रब्लम हुने चान्सेस नर्मल पपुलेसनभन्दा बेसी भएर जान्छ नर्मल पपुलेसनमा पनि 10-20% किडनी प्रब्लम हुन्छ द्याट मिन्स एउटा रेगुलर हेल्थ चेकअप गर्ने सिस्टम चाहिँ सबैजनाले फलो गर्नुपर्छ स्पेसली जसलाई यो सबै रिस्क फ्याक्टर्स भने नि त्यो रिस्क फ्याक्टर्स भएकोहरूले चाहिँ सिम्पल केही गर्नु पर्दैन एउटा युरिन टेस्ट गर्नु पऱ्यो एउटा KFT भन्छ किडनी फङ्सन टेस्ट एउटा साधारण ब्लड टेस्ट हुन्छ यो दुइटा चिज गऱ्यो भने किडनीको बिमारीको पत्तो लागिहाल्छ त्यो पुरा एक्सपेन्सिभ हुन्छ कि लाइक यो नर्मल सिम्पल टेस्ट हो यो त इभन एउटा मतलब डिस्ट्रिक्ट हस्पिटल या PHC लेभलमा पनि कतिवटा ठाउँमा एभाइलेबल हुन्छ त्यति हो त्यो अब त्यो ती अब ज्ञान हुनु पऱ्यो आफूलाई पनि या जो डक्टरहरूले पेसेन्टलाई हेर्छ उनीहरूले पनि कमसेकम पेसेन्टलाई कन्भिन्स गर्नु पऱ्यो कि एटलिस्ट सालाना एकखेप त गर्नु टेस्ट ओके स्पेसली अगर 30-40 नागिसक्यो यो रिस्क फ्याक्टर छ भने त सालाना एकखेप गर्दा केही त बिग्रिँदैन म्याक्सिमम् प्राइभेटमै गऱ्यो भने पनि कति चाहिँ खर्च होला 1,000-1,500 जस्तो खर्च हुन्छ होला म्याक्सिमम् त्यो आफ्नो हेल्थको लागि त्यति 1,000-1,500 त मान्छे त्यो सिटी सेन्टरमा गएर पिक्चर हेरेर सक्छ अनि त्यति त गर्नु पऱ्यो त्यो चिज नगर्दाखेरि चाहिँ मेनी टाइम्स हामीले मिस गर्छौँ सुरुमा अन्त त्यो ओह्रालो लागेको अब चिजलाई तल स्पिड पक्रिसक्यो गएर त्यहाँ अब म पक्रिन्छु भन्नु थाले त हुँदैन सुरु सुरुमै पत्तो लगाउनु पऱ्यो सो द्याट त्यसको हामीले कमसेकम कन्ट्रोल गर्न सक्छौँ यसमा चाहिँ प्रब्लम हुन्छ मोस्ट अफ द टाइम्स अब त्यो अवेरनेस हुँदैन अनि त्यही त्यो 1,000 को लागि मान्छे माया गरेर त टेस्ट गर्दैन त्यसो गऱ्यो भने त अब धेरैजनाले त प्रब्लम फेस गर्नैपर्छ बादमा गएर अनि अब क्रिटिकल अवस्थामा पुगिसकेपछि के प्रब्लम्स हुन्छ त्यो त मैले त्यही किताबमा त्यही नै लेखेको छु मेन चाहिँ कि त्यो क्रिटिकल अवस्थामा पुगिसकेपछि मान्छेलाई धेरैवटा चिजसँग त्यहाँदेखि एउटा त अब त्यो बिमारी त भइगयो त्यहाँदेखि त्यो मान्छेको अलवेज त्यो फियर अफ डेथ हुन्छ अलवेज है भोलिको दिनमा म सर्भाइभ पो हुन्छ कि हुँदैन पर्सिको दिनमा म सर्भाइभ पो हुन्छ कि हुँदैन त्यहाँदेखि ट्रिटमेन्ट गर्नु महँगो भएर जान्छ होइन एउटा प्राइभेट हस्पिटलमा अगर मान्छे डायलिसिसमा गयो भने त्यो मान्छेलाई मेन्टेन गर्नु लागि अलमोस्ट 20,000-30,000-40,000 खर्च हुन्छ मन्थली अन्त एउटा लो मिडल क्लास मान्छेको त इन्कम त्यति पनि हुँदैन त्यो कहाँबाट डायलिसिस गर्ने अनि त्यो एउटा स्ट्रेस हुन्छ त्यहाँदेखि इन्टरपर्सनल रिलेसनसिपमा टेन्सन हुन्छ फ्यामिलीको डल्लै फ्युचर करियर सबै चौपट हुन्छ अनि यो चिज त धेरै अब त्यो पर्सनल लेभलमा पनि धेरैवटा चिजहरू हुन्छ अनि यो यही चिजलाई अब मैले हाइलाइट गर्ने कोसिस गरेको छु त खासमा बुकमा सो द्याट एटलिस्ट कमसेकम के हुँदो रहेछ त्यो बुझ्यो भने जसलाई अलिअलि प्रब्लम हुँदैछ उनीहरूले पनि त आफ्नो हेल्थको केयर बेसी गर्नु पऱ्यो र उनीहरूलाई के बित्दैछ त्यो पनि त थाहा हुनु पऱ्यो सो द्याट सोसाइटीले उनीहरूलाई सपोर्ट गर्नु सक्नु पऱ्यो ओके जतिवटा च्यारिटेबल इन्स्टिट्युसन छ उनीहरूलाई उनीहरूको मेन इस्युजको बारेमा यादै हुँदैन होइन त्यो फाइनेन्सियल सपोर्ट गर्छ पैसा उठाउँछ हामी एनजिओहरूले यताउता गर्छ त्यो फोकस त छैन त्यसमा बिकज दे डोन्ट नो एक्चुली प्रब्लम के छ मेन चिज ओके त्यो पैसाको मात्रै त प्रब्लम हुँदैन त्यसमा अरू पनि त छ इस्युज उसको साइकोलोजिकली ऊ डिस्टर्ब भइरहेको छ उसले त्यो अलवेज दिनरात ऊ डिप्रेसनको भोगी भइरहेको छ
त्यो त्यो पनि त एउटा इम्पोर्टेन्ट फ्याक्टर हो. एक्ज्याक्टली त्यो पनि छ. त्यसमा अब त्यो त्यो स्टेप बाई स्टेप अब के हुन्छ, अर्ली स्टेजमा के हुन्छ, लेट स्टेजमा मान्छेको लाइफमा के के चेन्जेस आउँछ, इस्युजहरू के छ उनीहरूको, होइन उनीहरूको अब ब्याकमा गयो भने आफ्नो आफ्नो हर मान्छेको आफ्नो आफ्नो स्टोरी हुन्छ नि त. त्यसमा के चेन्जेस आउँदैछ त्यो त अब एउटा त्यो त खालि उनीहरूको त्यो त्यही बिमारीकोले गर्दा मात्रै त हुँदैन, अरू चिजमा पनि त लाइफमा त्यस्तै त हुन्छ होइन. कोही मान्छेलाई अब अपाइज भएर कोही मान्छे उसको फ्यामिली पनि सेम कुरा आउँछ, त्यस्तै त क्वेसन्सहरू आउँछ. सो त्यो चिजहरूलाई अब मान्छेले अब एउटा हेल्दी मान्छेले आफ्नो लागि त थ्याङ्कफुल हुनु पऱ्यो नि त, होइन त्यो अब म हेल्दी छु भने त्यो त्यो त थ्याङ्कफुल हुनु पऱ्यो. त्यसो गर्दा पो उसले आफ्नो लाइफलाई रेस्पोन्सिबली लिड गर्छ, नराम्रो कामतिर लाग्दैन. हि हेज टु बी थ्याङ्कफुल कि इज हेल्दी. त्यो छैन भने त ऊ त्यहाँदेखि त एन्टी सोसियल हुन्छ, किसिम गरिरहेको हुन्छ. उसलाई रियलाइज गरेको छैन कि उसलाई प्रब्लम भयो भने एक्चुअली लाइफमा के हुन्छ. अनि त्यस कारणले त्यो हेल्दी मान्छेले पनि अभियसली यो चिजहरू रियलाइज गर्नुपर्छ कि यु सुड बी भेरी थ्याङ्कफुल कि युआर हेल्दी, होइन. त्यो त्यो पनि एउटा इम्पोर्टेन्ट चिज हो नि लाइफ. तर जस्तै अझै म केही कुरा जान्न चाहन्छु, जस्तै हाम्रो लाइफ स्टाइल, रहन सहन, बसाइ खुवाइ है, यो कुराहरूले चाहिँ कतिको किडनीलाई असर गरिरहेको हुन्छ, कस्तो प्रकारको हामीले लाइफ स्टाइल बिताउँदाखेरि चाहिँ किडनीलाई खराब गर्छ या फेरि असर गर्छ भन्ने कुरा बताइदिनुहोस् न है. मतलब लाइफस्टाइल लाइफस्टाइल रिलेटेड हजुर. लाइफस्टाइलमा चाहिँ अब ब्याड लाइफस्टाइल जुन चाहिँ भन्छ नि अब मान्छेले अब एकदमै सेडेन्ट्री लाइफस्टाइल, एक्सर्साइज छैन या अब एकदमै अनहेल्दी खाना खाइरहेको छ नि उनीहरूले, अब फ्याट कन्जम्सन बेसी छ, नुन स्पेसली नुन. अब ह्युमन बिङ्स त त्यत्रो एमाउन्ट अफ सल्ट कन्जम्सनको लागि बनेको प्राणी होइन, हामीले त सल्ट लिमिटेड खानुपर्ने हो खासमा. अनि जति पनि यो ब्लड प्रेसर रिलेटेड प्रब्लम्स छ, हाई ब्लड प्रेसर हुन्छ, त्यो नुन खाने सोसाइटिजमा बेसी हुन्छ. ओके, सो एक्सेस सल्ट कन्जम्सन त कहिले पनि राम्रो होइन. सो अलवेज सल्ट कन्जम्सन मिनिमाइज हुनुपर्छ. अनि सिमिलरली सुगर कन्जम्सन पनि त्यही सेम कुरा हो. अब एकदमै बेसी कार्बोहाइड्रेट रिच खाना खाइरहेको छ नि, अब हाम्रो त नेपाली सोसाइटीमा भातै मात्रै त हो, भक्कु भात खाइरहेको छ, त्यहाँदेखि भक्कु मिठाई खाइरहेको छ, गुलियो मात्रै खाइरहेको छ. अनि एगेन ह्युमन बिङ्सहरू त त्यसरी इभल्भै भएको छैन, हामी त गुलियो खाने जात प्राणी त होइन. ओके, हामी त फ्रुट्स, भेजिटेबल्स, र मिट खान्थ्यौँ उहिले जङ्गलमा बस्दा, त्यस्तो खाने प्राणी हो. अहिले आएर हामीले प्रोसेस फुड है प्याकेटको खाइरहेको छ, त्यो खायो भने त त्यसको ब्याड इफेक्ट्स त आउँछ नि होइन. त्यहाँदेखि भयो प्रोसेस फुड्सहरू जति छ नि, त्यो प्याकेटको ड्रिङ्क्सहरू भयो, ओके, त्यो कोको कोला जस्तो त्यो अब प्रोसेस ड्रिङ्क्सहरू भयो, त्यहाँदेखि अब प्रिजर्भेटिभ लगाएको खानापिना भयो नि, त्यसमा के आउँछ, केकहरू आउँछ होइन, त्यो धेरैवटा त्यो प्रोसेस हुन्छ, धेरै महिनासम्म त्यो राख्नु लागि त्यसमा केमिकल्स युज गरेको हुन्छ. त्यो त नट जस्ट किडनी हार्टको, त्यसमा त मतलब इभन क्यान्सर रिलेटेड प्रब्लम्सहरू पनि हुन्छ त्यसले. ओके, त्यहाँदेखि अरू लाइफस्टाइल चिज छ, मान्छे भइसकेपछि मान्छेले किसिम चिज खान्छ नि, टोब्याको भयो होइन मेन चिज, टोब्याको त लाइफस्टाइल रिलेटेड प्रब्लम्स हो. एक्सेस एमाउन्ट अफ टोब्याकोले त एक्सेस होइन, टोब्याको इट्स सेल्फ इज टोक्सिक. ओके, त्यो क्यान्सर त डाइरेक्टली विनो कि अब त्यो टोब्याको किनेसकेपछि त्यो खोलमै हुन्छ क्यान्सर लेखेर हुन्छ, तर क्यान्सरको माथि पनि अरू रिजन्सहरू छ. हार्ट एट्याक, स्ट्रोकको त टप फाइभ रिजन्समा टोब्याको कन्जम्सन आउँछ. ओके, अन्त इभन किडनीमा पनि अब डेटा देखेको छ कि किडनी डिजिजमा पनि टोब्याको इट्स सेल्फले डाइरेक्टली टोक्सिसिटी गराउँछ. अनि आधी उधी भन्दा बेसी किडनी डिजिजको पेसेन्टहरू हार्ट एट्याक र स्ट्रोकले मर्छ लास्टमा एन्डमा. ओके, अन्त त्यो अब किडनी डिजिज भइसकेपछि उसले टोब्याको खाइरह्यो स्मोकिङ गर्नु त उसले त जस्ट मलाई हार्ट एट्याक कहिले हुन्छ, स्ट्रोक कहिले हुन्छ भनेर पर्खेको जस्तो चिज हो. सो अगर छोड्नै पर्ने हो भने चाहिँ टोब्याको चाहिँ मान्छेले छोड्नुपर्छ, बिकज टोब्याको इज नट गुड. ओके, यसमा त अब कुरै गर्नु पऱ्यो भने त यसमा त हिस्टोरिकली पनि धेरै चिज छ नि. टोब्याको युएसमा टोब्याको ब्यान गर्नु नै कति कति वर्ष लाग्यो, किनभने त्यो त एन्टायर लबीले प्रमोट गरिरहेको थियो नि मान्छेलाई, अब मुभिजतिर टोब्याको खानु, स्मोकिङ गर्नु एकदम कुल हो भनेर त्यस्तो खालको पिक्चरहरू निस्कियो. यङ जेनेरेसनलाई त त्यस्तो त चाहिएको हुन्छ. ओके, तर त्यसको ब्याड प्रडक्ट्सको बारेमा त त्यो टोब्याको कम्पनीजहरूले कहिले पनि निस्किनु दिएन. सो अलमोस्ट 100 इयर्स लाग्यो युएसमा चाहिँ त्यो खोलमा लेख्नु कि टोब्याको इज इन्जरियस टु हेल्थ, त्यो लाइन मात्रै लेख्नु लागि त्यो टोब्याको कम्पनीजको एगेन्स्टमा काम गर्नेलाई 100 वर्ष लाग्यो त्यो खोलमा लेख्नु लागि. अनि यो खालको लबिजहरू पनि त काम गर्छ ब्याकग्राउन्डमा. तर छोड्नु पऱ्यो भने चाहिँ मान्छेले टोब्याको छोड्नुपर्छ. एल्कोहल खाने नै हो र सोसियली खान्छ, जस्तै कि हामी नेपाली कम्युनिटीमा सोसाइटीमा त हामी कतिजना त एल्कोहल बिना हुँदैन, त्यस्तो सोसाइटीमा मोडरेट ड्रिङ्किङ इज ओके. अनि त्यसमा त्यो एक ड्रिङ्क खाएर मजा गर्नुपर्नेमा ऊ डल्लै बोतल सक्नेपट्टि टार्गेट राखेर त हुँदैन, त्यो त त्यो पनि रङ हो. त्यहाँदेखि अरू जति लाइफस्टाइल प्रब्लम हुन्छ नि, सप्लिमेन्ट्सहरू खान्छ कतिजनाले है, अब त्यो पाहाडे दबाईहरू त्यस्तोतिर होइन, त्यो अब अरू पाहाडे दबाईहरू खाइरहेको छ होइन, त्यो अब एगेन त्यो त आयुर्वेदिकमै आउँछ त्यो सबै चिजहरू. अनि हाम्रो यो इस्टर्न पार्ट अफ द वर्ल्डमा जुन चाहिँ कन्ज्युम हुने जति पनि अब यो हर्बल मेडिसिन्स भन्छन्, हर्बल मेडिसिन्समा त कतिवटा स्पेसिफिक किडनीको बिमारी छ हर्बल मेडिसिन, चाइनिज हर्बल मेडिसिनसँग रिलेटेड
त्यो किडनीको बिमारी नै हुन्छ कतिवटा. हजुर, हाम्रो यो पहाडतिर त मोस्टली त त्यो चाइनिज हर्ब्स नै हुन्छ, सेम त एरिया हो. हजुर, त्यही कारण अब यतातिर त्यो हर्बलतिर चाहिँ अब आई थिङ्क त्यो पनि ठिक होइन. जस्तै हाम्रो समाजमा या फेरि लोकालिटीमा होइन सराउन्डिङमा चाहिँ धेरै प्रकारको अवेरनेसहरू हामीले देख्न सक्छौँ, तर यो किडनी रिलेटेड अवेरनेस चाहिँ हामीले त्यति देखेको छैनौँ. सो हजुरबाट जान्न चाहन्छु कि कस्तो प्रकारको अवेरनेस प्रोग्रामहरू चाहिँ हामीले गर्दाखेरि या फेरि हुँदाखेरि चाहिँ यो विषयमा अझै हामीले जानकारी पाउन सक्छौँ भनौँ न, आफ्नो सेयर पनि गर्न सक्छौँ भनौँ न, जानकारी सेयर गर्न सक्छौँ. अवेरनेस इम्पोर्टेन्ट हो, अब मिडियामा पनि आउनुपर्ने हो, इभन स्कुल्सतिर चाहिँ सिकाउनु पर्ने हो. तर अब सिन्स हाम्रो अब सोसाइटी एन्सियन्ट सोसाइटी भएकोले गर्दा त्यो पहिलाको चिजहरूलाई छोड्नु धेरै गाह्रो नि. अब 2000-3000 वर्ष अगाडि आयुर्वेदिक थियो, अहिले पनि त आयुर्वेदिक र होमियोपेथिक त्यति नै प्रचलित छ. अब किनभने हामी अझै पनि त्यो एन्सियन्ट खालको थटमै बसिरहेको छौँ नि, कि हाम्रो ट्रिटमेन्ट हामी यताको मान्छे चाहिँ वेस्टर्नभन्दा फार बेटर हो भनेर सोध्छ हामी. त्यही रिजल्ट नै हो कि हामी अहिले पनि आयुर्वेदिकै पछि कुदिरहेको छौँ होइन. सो त्यसलाई अब मोडर्न वेमा आउनु पऱ्यो नि त, त्यसमा अब अलिकति एडभान्स ट्रिटमेन्टतिर लाग्नु पऱ्यो होइन. जुन चाहिँ दबाईको माथि धेरै टेस्ट भएको छ, अब स्टडिजहरू भएको छ, त्यो खालको दबाई खानुपर्ने हो. न कि अब एउटा साधु बाजे आएर मैले लु यो दबाई खाऊ त जाती हुन्छ भन्नु, त्यो खालको दबाई खानु थाल्यो भने त त्यो त एउटा साइन्टिफिक बेन्ड अफ माइन्ड त भएन नि त. ओके, तर त्यही चिजलाई एक्सट्र्याक्ट गरेर त्यसलाई दबाई बनाएर धेरैजना मान्छेमाथि स्टडी गरेर सेफ्टी डकुमेन्ट गरियो या बेनिफिट डकुमेन्ट गरेर त्यसको डेटा छ, त्यसको उदाहरण छ, त्यसको के भन्छ त एभिडेन्स ग्यादर गऱ्यो भने त त्यो त साइन्टिफिक तरिका हो नि त. त्यसरी दबाई खानुपर्छ मान्छेलाई. अन्त त्यसो त मोस्ट अफ द मान्छेले त्यसो गर्दैन नि. अब एउटा फ्रस्ट्रेट भएको मान्छेलाई यो दबाई खाऊ त किडनी जाती हुन्छ भन्यो भने कपै खाइहाल्छ त्यो. अन्त त्यो त अब एउटा साइन्टिफिक बेन्ड नहुनाले गर्दा पनि हुन्छ त्यस्तो. सस्तो व्यथाले के हुन्छ भन्छ है खासमा त, अब त्यो पनि हो. विशाल दादा, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो अनि धेरै कुरा जान्न पाएँ. सायद हाम्रो अडियन्सहरूले पनि किडनी रिलेटेड सँगसँगै बुक रिलेटेड धेरै कुराहरू जान्न सक्नुभयो. र आशा गर्दछु कि हजुरको यो जुन चाहिँ द नाइन बुक छ त्यो नेपालीमा पनि चाँडै नै प्रकाशन हुनेछ. र हजुरलाई हाम्रो सम्पूर्ण टिमबाट नै शुभकामना दिन चाहन्छु. र भाइलाई पनि आई गिभ माई बेस्ट विसेस टु द च्यानल कि अब यु ग्रो वेल अनि एउटा राम्रो एउटा युट्युबमा एटलिस्ट होइन, युट्युबमा फेसबुकमा राम्रो ग्रोथ होस् र अडियन्स बढ्योस् है. अन्त धेरैजना मान्छेले अब च्यानल फलो गरियोस्, यसरी नै धेरैजनालाई बोलाएर राम्रो राम्रो चिजहरू सोसाइटीमा राख्यो भने त अब यसको ग्रोथ हुन्छ नि त. र हजुरलाई हाम्रो सम्पूर्ण टिमबाट नै शुभकामना दिन चाहन्छु. र जतिजना हाम्रो अडियन्सहरू हुनुहुन्छ हामी फेरि अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छौँ. थ्याङ्क यू दादा, थ्याङ्क यू सो मच. थ्याङ्क यू.